र यो चाहिँ मैले सोरेङ सिक्किम चौटार स्टेडियमको 78 इन्डिपेन्डेन्स 15 अगस्तको ब्लक अपलोड गर्न गइरहेको छ र यो चाहिँ विशेष गरी एकदमै लामो थियो र पार्ट वान चाहिँ मैले अपलोड गरिसकेको छु त्यो तपाईँले हेरिसक्नुभएको छ होला र सेकेन्ड पार्ट पनि अपलोड गर्न गइरहेको छु होइन तपाईँलाई मन पऱ्यो भने कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै यो चौटार स्टेडियमको सिन्डिकेट इन्डिपेन्डेन्स डेको ब्लक तपाईँहरूसँग राख्दै गइरहेको छु अब ल ल ल अहिले चाहिँ हामी चिया पिइसकेको छौँ यो सुरेन्स किचन रेस्टुरेन्टमा र अब चाहिँ हामी जाँदैछौँ जौटा स्टेडियमतिर है र हाम्रो भाइहरू चाहिँ यहाँ छ एकदमै धेरै मात्रामा गरौँ के हो एकड यो माथि चाहिँ के हो पस्थ्यो होइन एकछिन जानु मिल्छ होइन मिल्छ जानु हेर्नु हो एकछिन के छ पर हो नि अघि देखेन पुलिस चेकपोस्ट भएकोमा अघि मर्दैन अघि हो पुलिसले भने त हामीलाई के हो यता हो जानुपर्ने तिम्रो भने कि हो गाडी राखेर राखेर हो भने त्यहाँबाट हो जानु कताबाट होइन म त्यो मायालाई चाहिँ हेर्नु भनेको थिएँ नि त त्यहाँबाट चाहिँ हेर्ने मन थियो मेरो ल अब चाहिँ हामी लाग्दैछौँ चौटा स्टेडियमतिर है ल एकदमै गरम पनि धेरै होइन हुन्छ र अब चाहिँ हामी जाँदैछौँ स्टेडियमतिर है ल बेङ्गल चाहिँ सिधा पऱ्यो यहाँ पऱ्यो होइन यो चाहिँ डल्लै बेङ्गल हो देख्ने चाहिँ यो चाहिँ डल्लै बेङ्गल हो त्यो उयो आएकोपट्टि होइन अन्त राममङ आएकोपट्टि होइन यो एरियापट्टि हो नि त ल यो एरिया हो हाम्रो है एरियाहरू चाहिँ है खोजामा छ जाँदैछ चौटा स्टेडियममा के कस्तो छ फर्स्ट टाइम हो होइन र जानुपर्ने चाहिँ यहाँबाट रहेछ है यो एरिया भएर चाहिँ ट्याक्कै जानुपर्ने रहेछ है पार्किङ चाहिँ यति बिघ्न छ पार्किङ चाहिँ यति बिघ्न छ यहाँ अहिले चाहिँ एकदमै भिडभाड रहेछ होइन स्टुडेन्ट पनि त्यतिकै गाडी पनि त्यतिकै र स्टेडियम जाने बाटो चाहिँ यस्तो छ गाइजहरू है जौटारको र मान्छे चाहिँ आज एकदमै धेरै मात्रामा छ धेरै मात्रामा मान्छे चाहिँ भिड एकदम धेरै मात्रामा थियो रहेछ तर स्टुडेन्ट जाने बाटो चाहिँ यस्तो छ
यस्तो छ हालत गर्मी चाहिँ यति धेरै छ कि गाइजहरू है के भन्ने हाम्रो एकदम धेरै खातामा गर्मी छ एकदम धेरै मात्रामा छ है आजको 78 जुन चाहिँ प्यारेन्ट्स डेमा प्रोग्राममा चाहिँ एकदमै धेरै मात्रामा अडियन्सहरू पनि ल यस्तो छ होइन म एक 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 साइडमा चाहिँ मात्रै मैले देखेको थिएँ मलाई त्यो उयो हामी जानुपर्ने हुन्छ स्टेडियम चाहिँ यहाँदेखि उकालो हो होइन यहाँबाट जानुपर्ने हुन्छ है ल अहिले चाहिँ हामी एउटा स्टेडियमको एकदम नजिकमा छौँ होइन र स्टल क्यान्टिनहरू चाहिँ यहाँतिर रहेछ क्यान्टिनहरू चाहिँ यसरी बनाएको छ है यस्तो छ तपाईँको व्यवस्था छ विभिन्न प्रकारको स्टलहरू रहेछ र गर्मी चाहिँ एकदम धेरै छ है यति साह्रो धेरै गर्मी रहेछ र स्टलहरू चाहिँ यसरी मजाले लगाएको रहेछ एकदमै यो इन्डिपेन्डेन्स 78 इन्डिपेन्डेन्समा चाहिँ एकदम सोरेनीमा चाहिँ एकदम धेरै मात्रामा चलपल देखिरहेको छौँ होइन र हाम्रो पब्लिक अडियन्सहरू पनि एकदमै धेरै छ यहाँबाट अगाडि के हुन्छ कस्तो हुन्छ है हामीले बस्ने जग्गा पाउने र पाउने होइन त्यो पनि म आशा पनि भ्लगमा ल्याउने कोसिस गर्दैछु के हुन्छ कस्तो हुन्छ र हामी चाहिँ अहिले एकदमै ढिलो भइसकेको छ नि त लगभग अहिले लगभग टाइम धेरै गइसकेको छ होइन अगाडि के हुन्छ है त्यो हेर्नेछौँ र यहाँ रहेछ खास स्टेडियम चाहिँ है स्टेडियम चाहिँ यहाँ हो यहाँनिर हुँदैछ हो खेल्न चाहिँ ल अब चाहिँ हामी आइसकेको छौँ इन्ट्रेन्स अगाडि स्टेडियमको अगाडि होइन एकदम मान्छे चाहिँ गर्दा खोज्छ हामीले बस्ने जग्गा हेर्ने जग्गा पाउँछ पाउँदैन है हेर्न ल आम्मा देख्नु भयो बल्ल बल्ल आइ त पुग्यो हामी होइन अडियन्स हेर्नु यति धेरै मात्रामा अडियन्सहरू रहेछ हो ल यस्तो छ ल हेर्नुहोस् यस्तो रहेछ हो अडियन्स यस्तो छ ल यो स्टेडियम चाहिँ यस्तो छ हो र आजको फुटबल टुर्नामेन्टको म्यान अफ द म्याच चाहिँ यो छ है यो रहेछ होइन हन्टर यो चाहिँ यो रहेछ हजुर यो बाइक चाहिँ आजको हजुर बेस्ट प्लेयरको लागि हो नि त यो होइन र एकदमै यो यो रहेको छ हन्टरको रहेछ 350 यो चाहिँ आज रहिरहेको छ है हेर्नु अडियन्सहरू चाहिँ तपाईँले देख्नुहुन्छ यति साह्रो धेरै मात्रामा यति साह्रो धेरै मात्रामा रहेछ अडियन्सहरू चाहिँ होइन र यति साह्रो धेरै छ
यो रहेछ स्टुडेन्ट चाहिँ एकदमै ठुलो छ है. ल तपाईँलाई म भेट्नेछु एकछिनमा है. ल यहाँतिर चाहिँ विभिन्न स्टलहरू पनि छ है एक चम्मा. र अगाडि चाहिँ के रहेछ हेर्दैछौँ. ल प्रेसन सुरु भइरहेको रहेछ स्कुलको है. ल यस्तो छ होइन एकदम प्रिपरेसन प्रोग्रामको लागि यहाँनिर भइरहेको रहेछ सबैजना यस्तो छ. ल अहिले चाहिँ ब्यान्ड सुरु भइरहेको छ है. ब्यान्ड पार्टीहरू चाहिँ यस्तो छ है. म चाहिँ ग्राउन्डको माथिल्लो भागबाट जाँदैछु होइन के कस्तो रहेछ. र ग्राउन्डको माथिल्लो भागबाट चाहिँ म देखाउँदैछु ल तपाईँहरूलाई के कस्तो देख्छ है. ल ग्राउन्डको माथिल्लो भाग चाहिँ तपाईँहरूलाई देखाउँदैछ. र अब चाहिँ फुटबल म्याचहरू हुन लागिरहेको छ होइन कस्तो हुन्छ हेर्नुपर्छ. यहाँ चाहिँ प्रोग्राम हुँदैछ तल है स्टुडियोमा. ल यहाँ माथिबाट जाने बाटो चाहिँ यस्तो रहेछ. ल अहिले चाहिँ भने अडियन्स चाहिँ यस्तो छ दर्शकहरू हेर्नु होला. जोटार स्टेडियमको दृश्य चाहिँ यस्तो छ है. जुन अप्ठ्यारो अप्ठ्यारो जग्गामा बस्नु भएको छ हजुरहरू त्यो ठाउँबाट एकदमै अलिकति सुरक्षित जग्गामा गएर बसिदिने म अनुरोध गर्न चाहन्छु. यो भागको पनि ल अहिले चाहिँ प्लेयर्सहरू निक्लिसकेको छ दुई टिमको होइन. यता देख्नुहुँदैछ यो चाहिँ रेडपान्डा नाम्ची र यो चाहिँ सिङतामको सिङतामको यो साइडमा छ भने चाहिँ यो चाहिँ नाम्चीको छ. र अब केही छिन बादमा चाहिँ म्याच हुन लागिरहेको छ. ल यो चाहिँ हो रेड पान्डाको टिम है. यहाँ छ सँगसँगै विशिष्ट अतिथिको रूपमा पालन सम्पूर्ण विभिन्न पदमा कार्यरत गर्नु हाम्रा
अतिथिगणलाई हामी यस खेला विषयको केही कुराहरू अवगत गराउन गइरहेका छौँ।